तपाई हेर्दै हुनुहुन्छ संगालो टिभी। कविताको शीर्षक रहेको छ म र मेरो देश। कल्पनाको सागरमा जब म चुटुम्म डुबुल्की मार्छु तब मेरो मनको अन्तरकुनामा गुन्जिने शब्द हो मेरो देश मेरो नेपाल। कोमल छ मन ऊर्जा छ नि हातमा अनि यी हात र निश्चल मनले सजाउन चाहेको मेरो देश मेरो नेपाल। हिमालको हिउ पहाडको काग र तराईको फाँटले सजिएको मेरो देश। वीर गोर्खाको रगतले रचिएको मेरो नेपाल। नेपालीको निष्ठाले नाम कमाएको मेरो नेपाल। सांस्कृतिक धरोहरमा इतिहास रचिएको मेरो नेपाल। मेरो नेपाल मेरो नेपाल मेरो प्रिय नेपाल। सुन्दाहा देख्दा त झनै यहाँ निशब्द हुने यसको बयान गर्दा तर जब म आफ्नो मानसपटलमा गहिरेर चिन्तन गर्छु तब डर छ मनमा एक किसिमको पुकार सुन्छु मेरो कानमा। त्यो पुकार मेरो प्यारो नेपाली दिइरहेको हुन्छ बारम्बार। स्थिर नेपाललाई ढाल्न खोज्ने अस्थिर नेपाली जाति एकतालाई अनेकतामा परिणत गर्ने नेपाली। हिमालको प्राञ्जल घट्दा खुसी हुने नेपाली। पहाडमा प्रकृति हराउँदा व्यवस्था गर्ने गोर्खाली अनि तराईमा सिमाना मेचिँदा ट्वाइट तमासा हेर्ने साहसी। अनि भन्छन् मेरो प्यारो नेपाल वाह क्या अचम्म छ तै पनि भन्छन् हामी यस देशका नेपाली। शिक्षा स्वास्थ्य बिजुली संचार हराएको कयौँ जुनी भइसक्यो। राजनीतिक अस्थिरतामा सगरमाथाको उचाइलाई नागिसकेको कति वर्ष बितिसक्यो। हिमाल पहाड तराई एक नभएको नेपालीले गर्दा हो। आत्मीयता मानवता सहिष्णुता राष्ट्रियता त डुबेझै भइसक्यो तै पनि भन्छन् मेरो प्यारो नेपाल अनि फेरि भन्छन् हामी यस देशका सक्षम नेपाली। घाम त अस्ताउँछ अनि भोलि बिहान फेरि उदाउँछ। मानिस पनि एक दिन त मर्छ तै पनि फेरि अर्को शरीर लिएर जन्मन्छ। तर मेरो देश के एकचोटि डुबेपछि फेरि उदाउँछ होला। मेरो देश के एकचोटि डुबेपछि फेरि उदाउँछ होला। पहिले त पृथ्वीनारायण शाह थिए र देश पुनः उदाएको थियो। वीर गोर्खालीले देशको शान बचाएका थिए। तर अहिले नेपाल आमाका असल सपुत देख्दिनँ म। देशको मट्टीमा रमेको देख्दिनँ म। देशलाई आफ्नो स्वाभिमान कर्तव्य मानेको देख्दिनँ म। बरु म देख्छु ऊर्जा जागर भएका युवाहरू पलायन भएको। सकारात्मक सोच नभई नकारात्मक सोच विकास गरेको। शान्ति सम्झौता होइन यहाँ हत्या हिंसाले देशलाई नचाहेको। हेर्नुहोस् देशको हित होइन यहाँ अहित चाहेको। यस्तो अवस्थामा म मेरो देशको पुकार सुन्छु देशलाई सोच्छु डराएको देशलाई सम्हाल्न खोज्छु। खण्डित भएको देशलाई अखण्डित पार्न चाहन्छु। रगत र परिश्रमले सिचीको देश बनाउन चाहन्छु। बगिरहेको पानीलाई ऊर्जामा परिणत गराउन चाहन्छु। भत्किएका नियमलाई परिमार्जित गराउन चाहन्छु। राजनीतिक बनोटलाई नयाँ स्वरूप दिलाउँछु। हिमाल पहाड तराई कोही छैनौ पराईलाई सुचारु पार्न चाहन्छु। अनुपम देशलाई म अनुपमाले नयाँ नेपाल बनाउँछु। सांस्कृतिक धरोहर बोकेको मेरो नेपाललाई इज्जत दिलाउँछु। म एक मसँगै अनेकतामा गाभि एकतामा परिणत गराउँछु र सिङ्गो राष्ट्रलाई समुन्नत विकासमा डोर्याउँछु। मेरो सपनामा सुनेको पुकार वास्तवमा देशले भोगिरहेको छ। देश पीडामा छ देश रोइरहेको छ। देश हाँसे म हाँस्छु हामी सम्पूर्ण नेपाली हाँस्छौँ। देश रोए मसँगै सारा नेपाली हुनुपर्नेछ। त्यसकारण देशको पुकार सुनि म त देशको विकास गर्न अग्रसर भइसकेछु। अब बाँकी नेपालीले मरण गर्नुपर्नेछ। आखिर कर्तव्य सम्झे मात्र देशमाथि गर्व गर्न सक्छौँ र भन्न पाउँछौँ मेरो प्यारो नेपाल र हामी यस देशका कर्तव्य परायण नेपाली। अनि भन्न पाउँछौँ मेरो प्यारो नेपाल अनि हामी यस देशका कर्तव्य परायण नेपाली। धन्यवाद। संगालो टिभी।